Hi guys, this is Vilakshmi Tamai, and tomorrow we are going to visit that Thanapathi temple, and I'm going with my friends over the year to visit that temple. And leaving from the home, we have done everything. Now we are leaving home. अनि अबको प्लान चाहिँ हामी माथि बस पार्कमा जान्छौँ अनि बस पार्क अहिले 5:15 जति भएको छ अनि बस पार्कमा गएर चाहिँ हामी एकै ठाउँमा ग्यादर हुन्छौँ अनि खेर त्यो पछाडि सुरु हुन्छ ट्रेकिङ हिँड्ने काम मेरो दिदी नै छ अगाडि अगाडि हिँड्दैछ राति छ अहिले त्यही भएर के देखिरहेको छ होइन अब पुग्छौँ बस पार्क यस्तो जानु त हामी यति मात्र हो यति हो कतिजना त म यति हो कतिर त साथी थुप्रो छ अन्त यही हो साथी कालिम चौक गयो नि त सबै धेरै जस्तो म र सायद अनि आज आज अर्को हप्ता गएको भए चाहिँ रन्नै हुन्थ्यो के छ र हौ सबैजना यति भएर गयो नि हामी भएपछि के छ दिदी सरलाई ल खाट्दै हिँड्नुपर्छ हिँडेको थियो भगवान्को ठाउँमा जाँदा नि अरे लट्ठक लट्ठक गर्दै हिँड्दो रहेछ यस्तो त छ मान्छे भगवान्को लागि दर्शन त गर्दैन नि कहिले पनि जान एकचोटि कहिले भन्नुभयो त्यहाँ अनि गयो ओ माई गॉड अलि दिन्छु ए गएर फेरि ओहो नभन्दै त्यसरी नै जोडायो है उहाँसँग नै जाने न त म जाने सन्तोषलाई भनेको सन्तोष मेरो कपी चेक गर्नु छ अरे चेक गर्नुहोस् सर गर्नुहोस् अरे म त निर्मलीको त होला ग्याङ त थुप्रै भनेको त किन जान्थ्यो कि त को गयो त्यो सन्तोषसँग गएको हो तपाईँ ए अँ अस्ति एकचोटि कहिले गएको थियो त्यो सुम हामी चाहिँ चिसापानीसम्म चाहिँ गाडीमा आयौँ देन आफ्टर उकालो उकालो .com हिँड्नु हिँड्नु आइज आइज अहिले चाहिँ हामी थानापतिको उकालो चढिरहेको छौँ वी हेभ क्रस द चिसापानी साइड चिसापानी गाडीमा आएको थियो एन्ड नाउ डन जुनी हो यही होला फर्स्ट एन्ड लास्ट म कहाँ पुगिसक्छु हामी चाहिँ अलमोस्ट थानापति टेम्पल पुग्न थालिसकेका छौँ हजुर ऊ त्यो टुप्पोमा चाहिँ थानापति टेम्पल छ ए निर्मली यहाँ क्यामेरा होल्ड गर भिडियो बनाउनु पऱ्यो क्या भोलि यस्तो हेर्नुपर्छ जाउँ न माथिसम्म पुग्नुपर्छ फेरि जम्मै भत्तै नहाल वीरेन्द्र त ए वीरेन्द्र सर उकालो उकालो मेरो यहाँ चाहिँ हामी एक्ज्याक्टली थानापतिको उकालो चढ्दैछौँ उकालो पनि एकदमै डेन्जर छ भर्याङ्गै भर्याङ्गै छ होइन त्यो टाइपको अनि साइडमा फेरि केही बााउन्ड्री छैन बारेको केही पनि छैन अनि ढुङ्गा पनि एकदम स्लिपरी टाइप
कोही कोही हाफ अफ द फ्रेन्ड्स आदि साथीहरू गइसक्यो यहाँबाट देख्दा नै हुन्छ पुरा पहाड छ टुप्पोमा पुग्नुपर्छ अझ उतापट्टि साइड त्यहाँबाट स्टार्ट गरेको हामीले जर्नी उकालो हुँदै यहाँ पुगिसक्यौँ अब जस्ट 10-15 मिनटमा वी विल रिच देयर तारापति टेम्पल विच इज आवर लास्ट डेस्टिनेसन आफ्टर द्याट ओह्रालै ओह्रालो छ त्यो पछाडि त सजिलै छ आउनुको लागि तर यो बाटो आउँदा चाहिँ वी मस्ट बी केयरफुल एकदमै यहाँ भर्खर उत्यो बनाउन हटाएको छ भर्याङ अहिले चाहिँ भर्याङको कन्डिसन यस्तो छ यहाँको ढुङ्गा पनि एकदमै स्ट्रङ पाराएको छ एकदमै हार्ड टाइप त्यही भएर कतिजनाले चाहिँ यताको बाटोमा रोड लगाउँदाखेरि पनि रोड ल्याउनलाई डोजर लगाउँदाखेरि पनि भत्केको थिएन भन्ने सुनिरहेको छ ए योभन्दा माथि यस्तै भर्याङ कहाँसम्म लानुहुन्छ तलसम्म है त्यहाँबाट भयो भने चाहिँ सजिलो नि अब चाहिँ यो माथिबाट चाहिँ बाटो एकदम इजी रहेछ त्यो यहाँबाट हेऱ्यो भने चाहिँ यहाँबाट गयो भने चाहिँ सिधै कता जान्छ उहिरो कता गइन्छ गइन्छ तर यहाँबाट चाहिँ इजी रहेछ त्यो नाच्दै गए नि हुन्छ यतातिर हाम्रो बिरेन सर पुगिसक्यो पका अहिले मभन्दा माथि जानु हो नि पोज हाम्रो निर्मला अगाडि अगाडि गइरहेछ महादेव भेट तलाई अन्त कटै जस्तो जस्ता देखेको ठाउँमा पुरा पहाडै पहाड यो हेरेर चाहिँ इट्स ट्रु द्याट भगवान्हरू चाहिँ सजिलो ठाउँमा बस्नुहुँदैन बस्नुहुन्न रहेछ पानी छैन मैले त भर्याङ बनाउनेहरूले अनि पानी नि माथिबाट बोकेर ल्याउनु पनि टेन्सन रहेछ त ओके कता कता झर्ने हो अब चाहिँ फाइनली आइपुगेका छौँ हामी है हजुर यहाँ हेर्नुहोस् त मेन होइन त्यो के गराएको हो त्यो दिरा त ढुङ्गा काटेको पानी बिग्रेछ तल त्यो चाहिँ थालापति टेम्पल अब चाहिँ यो अल द क्लिप्स हो क्या त्यहाँ चाहिँ पुरा देवै देउता देउताको फोटो छ देउता भन्नाले स्पेसली गणेश एन्ड शिव पार्वती गणेश घन्टीहरू पनि छ हाम्रो हाम्रो घन्टी नै घन्टी छ शिव पार्वती लक्ष्मी गणेश स्पेसली शिव है त्यस्तै खालको छ कृष्णजी पनि छ लक्ष्मी मोम पनि हुनुहुँदो रहेछ अनिखेर शिवजी
जस व्यवस्थित छ यहाँ चाहिँ शिव भगवान हुनुहुँदो रहेछ आन्टी छ अनि प्रतीक्षालय यो चाहिँ के हो डस्टबिन हो फाल्नलाई ए ए त्यो चाहिँ तपाईँ बस्नुहुन्छ त्यहाँ यहाँ यो यो पानी आउँछ कि आउँछ ए ए घन्टी नै घन्टी छ पानी खाने हो खाने हात धुने के अरे यता पनि गमलाहरू छ ए गमलाहरू अनि घन्टी सबैजनाको विश मागेर चढाएको होला मैले चाहिँ त्यस्तो विधि घन्टी सन्टी ल्याएको छैन जस्ट त्रिशुल ल्याएको छु यस्तो छ यस्तो अनि यहाँ डस्टबिन छ यति हो एरिया ओभरअल अनि यो घन्टी छ मेनमा यहाँ अनि त्यो चाहिँ बिचको टेम्पल दिस इज द प्लेस वेयर वी वन्ट टु गो होइन श्री राम राजगिरी श्री लक्ष्मण राजगिरीबाट सबेट्री उतापट्टि रहेछ गेट अनि दिस इज द टेम्पल ओके आई विल सो यु उतापट्टि साइडबाट गएर यहाँ यत्रो घन्टी छ मिरर छ जस पहिलाको भन्दा पहिला हामी आएको भन्दाखेरि चाहिँ एकदमै राम्रो भएको छ बत्ती बाल्नलाई पनि छ घन्टी रहेछ दिस इज द एन्टरिङ गेट शिवजी यता हुनुहुन्छ घन्टी नै घन्टी छ मन्दिर चामल चाहिँ के गर्ने आऊ न हामीसँगै भित्र पूजा गर्ने हो अनि मेरो भाइको एसीहरू आउँदैछ एकदम राम्रो भइदिनुहोस् तपाईँले अस्ति नै आएर भेटेर गइसक्नु भएको छ फेरि पनि तपाईँ सफल गरिदिनुहोस् फेरि भेट्न आउनेछ तपाईँलाई कटहर सिसो है माईको वर सफल होस् गरेको काम सफल गराइदिनु परमेश्वर भगवान् श्री शक्तिशाली महादेवी परमेश्वर जेवरमा छ श्री फनिफाप गराइदिनु धनदान गराइदिनु दान गराइदिनु घर परिवारमा नि सुख शान्ति गराइदिनु आँटेको काम सफल होस् भन्ने चिता कुरो सम्पूर्ण पुरुष गर्नु हे भगवान् तिमीलाई त्यसरी महादेवमा श्री भन्नुहोस् न थुप्रिन आइसके यो चाहिँ मेस्ट मोस्ट इम्पोर्टेन्ट है यो थानापति टेम्पलको अट्र्याक्टिभ पार्ट भनौँ न त्यत्रो दुःख गरेर यही महादेवलाई भेट्न आएको हामी यो चाहिँ अटोमेटिकली उत्पत्ति भएको अरे अनि यहाँ चाहिँ त्रिशुल छ विस गर्नेहरूले चाहिँ यहाँ त्रिशुल काट्छन् अब ठुलो ठुलो विस हुनेहरू एकदमै त्यस्तोहरूले चाहिँ गर्छन् तर म्याक्सिममै त्रिशुलहरू चाहिँ काट्छ र चाहिँ दिस इज द अट्र्याक्टिभ पार्ट यो फोटो मात्र राम्रो होप विस पुरा भएछ भने आई विल सियरली कम होइन मन्दिरमा दर्शन गर्नेको जहिले तहिले नि भिड लागेरै हुन्छ यहाँ पहिल्यैदेखि हाम्रो तिन पुस्ता गयो हाम्रो बाबु बाजे जिजूदेखिको भगवान्ले मागेको चिज एक चिज मागेको अहिलेसम्म सब माग्ने भक्तजनहरूलाई पुर्याइराख्नु भएको छ अहिले गाई चाहिनेलाई गाई भैँसी चाहिनेलाई भैँसी सम्पत्ति चाहिनेलाई सम्पत्ति सन्तान माग्नेलाई सन्तान सबलाई मागेको चिज पुरा भएर थानापति मन्दिरमा जहिले तहिले भक्तजनको
कहिले पनि खाली हुँदैन, मायाको चिज पुरा भएको छ। पहिला सुरुमा झारी मगरको बारीमा बस्नु भएको थियो अरे, त्यहाँबाट उनीहरूले पूजाआजा गर्न थाले अरे मगरले। मगरले गर्दाखेरि त्यहाँबाट म भन्नाले यो टोलमा मगर बस्थ्यो ए योभन्दा अलिक पर बाहुन्छु र होइन ए त्यहाँबाट म चोखोथाममा गएर बस्छु। ए मलाई गिरी जातिले पूजाआजा गर्नुपर्छ। गिरिजा भन्नाले गिरी हामी गिरी ए गिरी जातिले ए गिरीले चाहिँ गिरी जातिले नगर्नु हामी गिरी जातिले पूजा गर्नु भनेर खोजेर जिजीले पूजा गर्न थालेपछि अन्त हाम्रो सन्तानले तिन चार पुस्तक गरिसक्यो। अहिलेसम्म माएको कुरा नै कुरा भएको छ। यहाँ पहिला सुरुमा फेरि गाई आएर गाईको दुध झरिरहने त्यस्तो भइसकेपछि म यो ठाउँमा बसेँ भनेर भगवान्ले सपनामा दिने मान्छेलाई ख्याल देखाइदिने भइसकेपछि हामीले पूजाआजा गरेर हेर्नु तिन चार पुस्तकहरू बसेको पनि सब पहिलेदेखिका भक्तजनहरू आउनेलाई विश्वास पनि भयो। माईको कुरा पनि भयो। त्यहाँबाट हामीलाई यहाँ दिनमा 10-20 जनाको दर्शन गर्नेको दिने पछि आइरह हुन्छ जस मान्छेहरू कताबाट प्रायः जस्तो बाहिरबाट पनि आउँछ कि रामेछापबाट जो सिटी काठमाडौँ भ्यालीतिर त्यस्तोबाट नि चारैबाट आउँछ नि। यहाँ के छ भनेदेखि यहाँ अब 24 घन्टा जतिखेर आए पनि मलाई यहीँ बस्नलाई गाविस नगरपालिकाबाट 7,000 तलब दिनु भएको खाएर पूजा आज। अनि तपाईँ यहाँ बस्नु भएको यसरी तलब दिएर राखेको त धेर भएको छैन है? पहिला त थिएन नि त्यस्तो पहिला, अहिले चाहिँ कहिले भर्खर अहिले भन्नाले 3 वर्ष भयो। अहिले 3 वर्षबाट चाहिँ त्यस्तो तलबै दिएर राखिरहेको छ। मलाई धेरै पनि दिएको छैन, मेरो पेट पालन एकजनाको लागि दिनुभएको छ। अनि यो पुजारी छान्दाखेरि चाहिँ भन्नाले कसरी छान्छ उनीहरूले? हाम्रो छान्दैन उनीहरूले, कसैले छान्न पाउँदैन हाम्रो पुस्तादेखि। ए तपाईँको पुस्ताकोबाट चाहिँ पालै पालो भइरहेछ? ए त बाउ पाउ गरेर नाति हामीलाई पनि धर्मको ख्याल छ। किनभनेदेखि हामीले भगवान्को छान्न हाम्रो पैसा कमाउन बस्यो होइन, हामी भगवान्को सेवा गर्नेको हाम्रो नि पुस्तक पुस्तक जान पाइसक्यो भन्ने आफ्ना भक्तजनहरूले खुसी मनले दिएको हात थापेर खान्छौँ दिँदाखेरि हामी मागेर खाँदैन त्यही छ। ए तपाईँको नाम चाहिँ के हो? मेरो पुसारी गिरी। ओके ओके ल धन्यवाद। थानापति टेम्पल अनि अघि पुजारी बाले पनि यसको हिस्ट्री भनिसक्नु भएको छ। अब इट्स अल्सो बिकमिङ भेरी फेमस डे बाई डे। अब भोलि पर्सि अहिले त हामीले पिक्चरहरू क्लिक गरिरहेछौँ देखाइरहेछौँ, तर पछि भन्न सकिन्न कि पछि पनि यो पनि दोलखाको भीमसेन मन्दिर जस्तै फोटोहरू क्लिक गर्नको लागि पनि एकदम ब्यान गर्ने सिचुएसनमा नि पुग्न सक्छ होला आई थिङ्क। किनकि पहिला हामी आउँदाखेरि यस्तो कुनै कुराको पनि वेल म्यानेज थिएन होइन। अब पुजारी नै यसरी 7,000 स्यालेरी दिएर राख्ने भनेपछि त इट्स अ ह्युज चेन्ज, अनि बिस्तारी चेन्ज भइरहेको छ अनि धेरै सिस्टमेटिक पनि भएछ। अनि इट्स लुक द्याट टेम्पल अल्सो लुक भेरी निट एन्ड क्लिन होइन। भगवान् बस्ने ठाउँ त अलवेज यस्तै हुनुपर्छ होइन। अब तपाईँहरूलाई पनि इन्ट्रेस्ट लागेको छ एकदमै घुम्न आउनु मन छ भने इट्स भेरी नियर फ्रम द मन्थली होइन, हिँडेर पनि आइपुग्छ। अर यु क्यान रिजर्भ भेहिकलमा गऱ्यो भने त चाँडै आइपुग्छ, तर हिँड्नुको मजा छुट्टै छ। दुःख त हुन्छ होइन एटलिस्ट, तर मजा छुट्टै छ। जस मान्छेहरूलाई चाहिँ डे बाई डे द बिलिभ इज इन्क्रिजिङ पुरा हुन्छ भनेर अभियसली पुरा भएर त मान्छेहरू आउँछ होइन। मान्छेको जस भक्तजनहरू दिनको 10-20 जना भनेको इट्स अ भेरी ग्रेट थिङ। गाउँको माथिबाट यसरी डाँडामा होइन पपुल्यारिटी जस इन्क्रिज भइरहेको छ एन्ड गड त अलवेज फेभरेट भइहाल्छ अनि गड लभ्स अस होइन। त्यति हो। अब तपाईँहरूलाई पनि आउनु मन छ भने चाहिँ यु क्यान कम हियर, इट्स भेरी सिस्टमेटिक। ओके बाई गाइज। धेरै रमाइलो भइरहेको छ। ओहो गाडी